दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुकको केन्द्रबिन्दुको विषयवस्तु एमसीसी निरन्तर बनिरहेको छ। दिन प्रतिदिन एमसीसीको विषयमा नयाँ टर्न एन्ड ट्विस्टहरू छर्लङ्ग रूपमा सार्वजनिक हुँदै आइरहेको छ। पार्टीहरूले एमसीसीका बारेमा आफ्ना अडानहरू पहिले नै स्पष्ट पारिसकेका छन्, तर दिन प्रतिदिन सार्वजनिक भइरहेका कतिपय गोप्य दस्तावेजहरूले एमसीसी भित्र रहस्यमय विषयवस्तुहरूको विस्तारै अनुभूत गर्न थालेका छन्। एक अनलाइनले प्रधानमन्त्री शेरबहादुर देउवा, सत्ता घटकका प्रमुख नेता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीलाई लेखेको पत्र सार्वजनिक भएपछि झन एमसीसीका विषयमा आम जनतादेखि बौद्धिक जमातदेखि पत्रकारदेखि नेता र पार्टीका कार्यकर्ता पनि तरङ्गित हुन पुगेका छन्। यता एमसीसीले सोही पत्रको उत्तर दिँदै नेताहरूले पत्रमा प्रतिबद्धता गरे जस्तै यही फाल्गुन 16 गते भित्र एमसीसी संसदबाट पारित गराउनको लागि तागेता गरेका छन्। यदि त्यसो हुन नसकेमा एमसीसीको त्यसपछि बस्ने बैठकले नेपालबाट एमसीसी फिर्ता लैजाने वा के गर्ने विषयमा निर्णय गर्न बाध्य हुने दबाब र चेतावनी एकसाथ पत्रमा दिएका छन्। त्यस लगत्तै दलका नेताहरू एकपक्ष दुईपक्ष त्रिपक्ष बैठकहरू बसिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सत्ताबाट बाहिरिनु भएको 7 महिनापछि आज बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग त्रिपक्षीय वार्तामा छलफलमा जुट्नु भएको छ। यो छलफलको विषयवस्तुहरू प्रष्ट रूपमा नखुलाइए तापनि स्थानीय तहको निर्वाचनको मिति र एमसीसीमा देखिएका विषयवस्तुहरू, एमसीसीको बारेमा देखिएको विवाद अन्योललाई कसरी चिर्न सकिने, पारित गराउन सकिन्छ वा सकिँदैन लगायतका विषयमा छलफल हुने बताइएको छ। यता माओवादी केन्द्रको स्पष्ट लाइन छ एमसीसीको सवालमा। आधिकारिक रूपमै महाधिवेशनको बेला आधिकारिक दस्तावेजमै संशोधन नगरिकन यथास्थितिमा एमसीसी पास गर्न नसकिने, देशको हित विपरीतका बुदाहरू संशोधन नगरिकन एमसीसी अगाडि नबढाउने भनिरहँदा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षर सहित प्रधानमन्त्री शेरबहादुर देउवाले लेख्नु भएको एमसीसीको पत्र सार्वजनिक गएपछि नेताहरू आम जनताको सामु, पार्टी कार्यकर्ताका सामु एउटा प्रतिबद्धता गर्ने र गोप्य रूपमा विभिन्न निकायहरूसँग, विभिन्न देशहरूसँग फरक प्रतिबद्धता र कुराकानी गरेको हो कि प्रश्न तिर्सिएको छ र प्रश्नको घेराभित्र समष्टिगत रूपमा एमसीसी पास गराउने वा फेल गराउने विषय अहिले चर्चाको विषय रहेको छ। एमसीसीको बारेमा प्रष्ट धारणा राख्दै आउनुभएका माओवादी केन्द्रका बौद्धिक नेता लीलामणि पोखरेल हुनुहुन्छ आजको यो संवादमा। उहाँले कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत गरेँ म कार्यक्रममा तपाईँलाई। धन्यवाद। पत्र पढ्नु भयो नि तपाईँ पनि? पढेँ। दुईटै पत्र पढ्नु हो? दुईटै भन्नाले एउटा इन्टरभ्यू पढेँ, अर्को चाहिँ पत्र पढेँ। सबैभन्दा पहिले प्रश्न गरेँ तपाईँलाई, पार्टी अध्यक्षको रूपमा, प्रधानमन्त्रीको हैसियतमा यो पत्र पढ्दा चाहिँ झट्टै तपाईँले के सोच्नुभयो? अब यो पत्र गएको सन्दर्भमा अलि पहिले पनि पार्टीमा छलफल भएको थियो। पत्रको टेक्स्ट हामीले पढेका थिएनौँ। पत्र समय किन हतार गर्ने, समयको अलि छलफल गर्नुपर्छ, राष्ट्रिय सहमति बिना यो सम्भव छैन। त्यस कारणले यो अलि समय लाग्छ भनेर समयको डिमान्ड गरिएको छ भन्ने किसिमका सूचनाहरू थिए हामीसँग। तर यो पत्रमा 4-5 वटा कुराहरू चाहिँ नि
रहेछ। करिब करिब यो पत्रको आशय हेर्दा जस्ताको तस्तै पारित गर्ने, त्यसमा संशोधनको कुनै पनि पदावली नपरेको, सम्झौतामा रिभिजन भन्ने, रिभिजिट भन्ने कुनै पनि पदावली नपरेको देखियो। यो पत्र अगाडिको हो, आश्विनको। हामीले पुस 11 देखि 18 सम्म महाधिवेशन गरिसक्यौँ। राष्ट्रिय महाधिवेशनले एमसीसीसँग गरेको सम्झौता यथास्थितिमा पारित गर्न सकिँदैन र यो टेबल गर्न पनि सकिँदैन। यदि यो पारित गर्ने दिशामा सरकारले बलजफ्ती गरेको खण्डमा यो कोलिसन पार्टनरको रूपमा अथवा गठबन्धन नै धरापमा पर्न सक्दछ र सरकार पनि हामीले छोड्नुपर्ने पनि स्थिति आउन सक्दछ भन्ने जस्ता हाम्रा छलफल बहस भएर पार्टीले औपचारिक रूपमा राष्ट्रिय हित विरुद्धका दफाहरू संशोधन नगरिकन यो पारित गर्न सकिँदैन, पारित गरिँदैन भन्ने महाधिवेशनमा कमिटमेन्ट, लिखित कमिटमेन्ट। चर्चा त्यहीबाट सुरु भयो। तपाईँले भनेको कुरामा म एउटा सेन्टेन्स थप्छु। यति हुँदाहुँदै पनि एमसीसीका अधिकारीहरूले पटक पटक भनिरहेको कुरा के थियो भने सम्झौता भइसकेपछि, लिखित रूपमा सम्झौता भइसकेपछि त्यो संशोधन हुन सक्दैन भनिरहेको सन्दर्भमा मैले भनिरहेको थिएँ यो संशोधनको कुनै गुन्जाइस छैन। त्यसकारणले एमसीसी राष्ट्रिय हित विरुद्धको सम्झौता भएको हुनाले यो खारेज हुनुपर्छ। यो राष्ट्रिय आत्मसम्मान, राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय अखण्डता, अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीतिक सम्बन्ध, देशको अर्थतन्त्र, राष्ट्रिय अर्थतन्त्रको विकास र आन्तरिक राज्य सञ्चालन सम्बन्धी विधि, यी सबै कुरोले यो चाहिँ नि हस्तक्षेपकारी भएको हुँदाखेरि यो कुनै पनि न यो यसको ओरिजिन नै के छ त भन्दाखेरि बेठिक ढङ्गले, बेठिक उद्देश्यका साथ भएको हुनाले यो कुनै पनि शर्तमा यो खारेज हुनुपर्छ भन्ने मेरो मान्यता रहँदै आएको थियो। र यो जति जति ढिलो हुँदै जान्छ त्यति त्यति त्यसभित्रका कतिपय रहस्यमय बनेका कुराहरू उजागर हुँदै गइरहेका छन्, जसमध्ये अहिले भर्खरै अस्ति झलनाथ खनालजीले एउटा अन्तर्वार्तामा 900 पृष्ठको विभिन्न सम्झौताहरू फेला परेको छ अहिले, जो पहिले उहाँको भनाइमा केपी शर्मा ओलीजीले लुकाउनु भएको थियो, त्यो फेला परेको छ। त्यसमध्येको सबैभन्दा डेन्जरस, खतरनाक चाहिँ नि स्टेट पार्टनरसिप एग्रिमेन्ट छ भनेर त्यसको होल टेक्स्ट त मैले हेर्न पाएको छैन, सिनप्सिस त मैले हेरेको छु। तर चाहिँ नि यो भनिरहेको सन्दर्भमा अहिले एमसीसीसँग गरिएको 2017 सेप्टेम्बर 14 को जुन सम्झौता छ त्यो सम्झौता राष्ट्रिय हित विरुद्धकै छ, यो बदरभागी छ, खारेज योग्य छ, नेपाल र नेपाली जनताको हितको यति हुँदाहुँदै प्रचण्डले असोजमा लेख्नु भएको यो पत्र, त्यसपछि पुसमा तपाईँहरूको महाधिवेशन गर्दा त्यो पत्रको चाहिँ रेफरेन्सेसको आधारमा जे निर्णय भयो, नेताहरूले स्टेक होल्डरसँग कुरा गर्दा वा पत्र लेख्दा ती कुन कन्टेक्स्टमा लेख्यो, के कन्टेन्टमा लेख्यो र हामी के निर्णय गर्दैछौँ भन्ने कुराको हेक्का राखेको देखियो त। अब यसो गरौँ, विगतमा कसैले कुनै कुराहरू सोध्छ भने परिस्थितिले त्यो कुरा सोच्नबाट ऊ बदलिन पनि सक्छ, यसरी पनि बुझ्नुपर्छ। तपाईँ हामीले जुन कुराहरू पहिले सोचेका हुन्छौँ, पछिल्लो चरणमा आउँदाखेरि परिवेश, सबै परिस्थिति, त्यसका तथ्य आदिले गर्दाखेरि त्यो परिवेश उल्टिन पनि सक्दछ, त्यो पनि सोध्नुपर्छ एउटा। तर के हो भने पोलिटिकल पार्टीका मेजर लिडरहरूको कन्सिस्टेन्सी, विचारको कन्सिस्टेन्सी जरुरी पर्छ, निरन्तरता जरुरी त्यही पर्छ। मेरो सवाल के हो भने मैले पार्टी त्यसमा अध्यक्षको रूपमा पुष्पकमल दाहाल प्रचण्ड व्यक्ति होइन, उहाँ पार्टीको सुप्रिमो हुनुहुन्छ, पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँको एउटा चाहिँ लिगेसी छ। अर्को चाहिँ सिटिङ प्रधानमन्त्रीजीको हस्ताक्षर सहित चाहिँ पत्र जान्छ र दुईजना नेताद्वय
एउटा चाहिँ कोलिसनको प्रमुख नेता हुनुहुन्छ। यो विषयलाई चाहिँ केवल चाहिँ एउटा इन्फर्मेसनको लागि नोटिसको लागि मात्रै लिन सकिने ठाउँ देखिँदैन। मैले त्यसो पनि भनेको छैन, किनभने यहाँ कोलिसन पार्टनरका सुप्रिमोहरू हैन, कोलिसन पार्टनरका सुप्रिमोहरूले गरेको हस्ताक्षर देखिएको छ। यसका विषयमा मैले पार्टीमा औपचारिक छलफल गरिसके पछाडि मैले आफ्ना कुराहरू सार्वजनिक यो फर्स्ट ग्ल्यान्समा पहिलो म जे देखेँ त्यही मात्रै भनिरहेको छु। यसमा उल्लेखित कुराहरू संशोधन गरेर त्यो प्रस्ताव अथवा सम्झौतालाई संशोधन गरेर पारित गर्ने अथवा संशोधन गरेर अगाडि बढाइने भन्ने प्रावधान मैले कहीँ पनि देखिनँ हैन। झट्टै हेर्दा के देख्यो भने म एक पोइन्टमा तपाईँले लान्छु, छोटकरी उत्तर अन्य विषय पनि भएको हुनाले 4-5 महिना टाइम दिनुस्, हामी यसलाई पास गर्छौं, त्यसको लागि वातावरण बनाउँछौं, मिडिया थ्रु वातावरण बनाउँछौं, पार्टीभित्र वातावरण बनाउँछौं, पार्लियामेन्टभित्र वातावरण बनाउँछौं, त्यसको लागि हामीलाई टाइम चाहियो। टाइममा यो टाइम फ्रेमभित्र त्यस्तो केही गरेको देखिएन, त्यही भएर त ताकेता गर्यो। अब यो पत्र ताकेता भन्दा पनि यो पत्र सार्वजनिक भयो, कहाँबाट भयो, कसले गर्यो मलाई थाहा छैन हैन, तर सार्वजनिक भयो। यो पत्रको सँगसँगै यो पत्र आज आयो, हिजो चाहिँ नि कान्तिपुर टेलिभिजनले होला सायद अनलाइन कसले हो फतिमासँगको संवादको कुरो भनेर ल्याएको थियो हो। उनको संवादमा के भन्यो त भन्दाखेरि हामीले यो सम्झौतालाई छिटोभन्दा छिटो डेडलाइन भित्रै यो चाहिँ नि गर्नुपर्छ, अन्यथा हामी चाहिँ नि आगामी बस्ने बोर्ड मार्चमा बस्ने बोर्डको बैठकले यदि नलिने हो भने खारेज गरिदिने राइट हामीसँग छ भनेर उनले भनेको कुराहरू त्यो सार्वजनिक भयो। यो भइरहेको बेलामा यो पत्र आइपुग्नु यो चाहिँ नि संयोग मात्र होइन भन्ने मलाई लाग्दछ। त्यति मात्रै औपचारिक रूपमा चाहिँ प्रधानमन्त्रीज्यू र पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जसरी पत्र लेख्नुभयो एमसीसी को डाइरेक्टरको नाममा उहाँहरूलाई चाहिँ लिखित प्रश्न गरिएको छ। अध्यक्ष चेयरम्यानलाई लेख्नु भएको छ हैन, अध्यक्षको नाममा लेख्नु भएको छ। अनि डिपुटी अध्यक्ष त फतिमा भाइस चेयरम्यान उहाँले जवाब दिनुभएको छ, उहाँसँगको अन्तर्वार्ता छ। त्यसकारणले मैले यसमा लामो बहस गर्नुभन्दा पनि म के भन्दछु भने यो हाम्रो जे अहिले हामीले पार्टीले लिएको दृष्टिकोण हो त्यो दृष्टिकोणका कतिपय सन्दर्भहरू यससँग मिल्दैनन्। अब ठ्याक्कै तपाईँले म त्यही प्रश्न गर्ने, जुन विषयवस्तु र कन्टेन्टमा पत्र लेखिएको छ पार्टी अध्यक्षको हैसियतमा र जे विषयवस्तुहरू तपाईँहरूले महाधिवेशनबाट पारित गराउनुभयो र तपाईँ लगायतका नेताहरूको जुन चाहिँ क्लियर कट स्ट्यान्ड देखिएको छ एमसीसी को बारेमा, पार्टीले यो पत्रको कन्टेन्टलाई अन गर्न सक्ने वा प्रचण्डले लिनुभएको जुन लाइन छ यो पत्रको आधारमा त्यसले पार्टीलाई अन गर्न सक्ने, पार्टीले त्यसलाई चाहिँ शिरोधार्य गर्ने आधार त देखिँदैन। मैले सोझै भनिसकेँ, महाधिवेशनले गरेको निर्णय र यसमा महाधिवेशनले सिधा कुरा छ, महाधिवेशनले संशोधन नगरिकन पारित गरिँदैन, पारित गर्न सकिँदैन भन्न महाधिवेशनको स्ट्यान्ड है। यो पत्रमा संशोधनको कुनै कुराहरू छैन, यति डिफरेन्स त्यहाँ देखिसक्यो। एज इट इज पास गर्नका निम्ति पार्टीहरू, गठबन्धन दलहरू, सिभिल सोसाइटीहरू अथवा चाहिँ नि मिडिया म्यानहरू अनि त्यसपछि तपाईँको एमसिए मिलेनियम च्यालेन्ज एकाउन्ट अफिसले पहल गर्नुपर्ने कुराहरू, त्यसका निम्ति अनि सभामुखलाई समेत अनुकूल बनाएर यो संसदबाट इन्डोर्स गर्नका निम्ति हामी तयार छौँ भनेर भनिएको कुराहरू यहाँ देखिन्छ। तर महाधिवेशनको निर्णय त्यो होइन, मेल खाँदैन। पार्टीको औपचारिक बैठक बस्ला, तर तपाईँ पनि एउटा मेजर नेता हुनुहुन्छ, पार्टीले यसलाई इन्डोर्स गर्ने आधार त छैन। त्यसो भए अब यो आधारमा त इन्डोर्स गर्न सक्दैन, पार्टीले यसलाई चाहिँ आफ्नो डकुमेन्ट मान्न सक्दैन, किनभने तपाईँहरूले औपचारिक आफ्नो दस्तावेजमा लेखिसक्नु भएको छ एमसीसी औपचारिक रूपमा पारित हुँदैन। तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, पार्टीको शीर्षस्थ नेताहरू, देशभित्रका नेता वा पोलिटिकल पार्टिजहरू बीचमा सहमति गर्दा वा भङ्ग हुँदा एउटा चाहिँ स्थितिको परिकल्पना गर्न सकिन्छ, तर कुनै देशसँग, मित्र राष्ट्रसँग, त्यसमा पनि ठुल्ठुला देशहरूसँग यस्ता किसिमको पत्राचार गर्दा चाहिँ जुन कन्सिस्टेन्सीको कुरा गर्नुभयो, नेताहरूको नियत र नीतिमाथि
शङ्का गर्ने ठाउँ दिन्छ कि दिँदैन यो अब पत्रले? शङ्का भनेर नियतै माथि त शङ्का नगरिहालौँ। मैले एउटा कुरा के भने हिजो म कुनै ठाउँमा गलत थिएँ भने आज म सच्चिन सक्छु। हिजो मैले सोचेको गलत रहेछ भन्न सक्छु म, होइन? हिजो सक्छु, तर त्यसले के गर्छ त भन्दाखेरि त्यसले क्रेडिबिलिटीमाथि, विश्वसनीयतामाथि प्रश्न उठाइदिन्छ। किनभने अरूलाई हुन्न, यी लिडरलाई हुन्छ विश्वसनीयता। उसले विश्वसनीय आधार के त उसले कुरा फेर्यो भन्ने अर्थमा आउँछ। फेरि स्टेट टु स्टेट हुने पत्राचारहरूको सन्दर्भमा भने अझ त्यसले बढी महत्त्व राख्दछ, अझ महत्त्व राख्छ। अब जनता आज सामाजिक सञ्जाल चार्नुभयो भने के देखिन्छ भने नेताहरू भित्र कोठाभित्र कसैसँग बस्दा एउटा पोजिसनमा एउटा माइन्डसेटमा कुरा गर्ने, तर जब पब्लिक कन्जम्सनमा पब्लिक डोमेनमा आउनुहुन्छ त्यसपछि नेताहरू क्रान्तिकारी भइदिने, ठिक त्यसको विपरीतमा कुरा राख्न अब थाल्छ। यस्तो हुन्छ क्या, दुईवटा कुरा हुन्छ। एक्सनमा जाने बेलामा र पोलिटिकल कन्ज्युम्सन गर्ने बेलामा, है पोलिटिकल कन्ज्युम्सनको निम्ति दिने र एक्सनमा जानेको बिचको केही फरक हुँदो रहेछ। एक्सनमा जाँदाखेरि एउटा मात्रै पार्ट छैन नि, त्यो एक्सनबाट एफेक्टेड पार्टहरू त धेरै हुन्छन् नि। तपाईँ सरकार हुनुहुन्छ भने सरकार, मानव एउटा पार्टीको सरकार छ भने पार्टी सरकार बनाउन्जेल पो पार्टी भयो त, सरकार बनिसकेपछि त सिङ्गो देशको हुन्छ नि त त हो। त्यति बेला उसले हेर्ने बेलामा के हेर्छ त भन्दाखेरि सबै सेक्टरहरू हेर्नुपर्ने हुन्छ। तर ऊ जुन बेलासम्म सरकारमा पुग्दैन उसको पोलिटिकल एजेन्डा मात्रै हुन्छ, पार्टीको एजेन्डा मात्रै हुन्छ। पार्टीले आफ्नो एजेन्डालाई पपुलर गराएर सरकारमा जान्छ। क्रियान्वयन गर्ने बेलामा मानौ वामपन्थीको सरकारमा गयो भने काङ्ग्रेस पनि त छ, पञ्च पनि छ, अरू पनि छन् भनेर सरकार सबैको हो, पार्टी विचारको, यसरी हेर्नु पर्यो। पार्टी एउटा विचारको हो, सरकार सबैको हो अरे क्या। त्यस कारणले हामीले प्रश्न उठाउने गरेका छौँ। सरकारमा आम जनताको प्रतिनिधित्व हुन्छ, पार्टीमा विचार बोकेका मान्छेहरूको प्रतिनिधित्व हुन्छ। यो पत्र सार्वजनिक भएपछि माओवादी नेताहरूको वा पार्टीकै अध्यक्षकै रूपमा प्रधानमन्त्रीजीसँगको संवादपछि सार्वजनिक भएकोमा, यो पत्र सार्वजनिक भएकोमै पार्टी अध्यक्ष प्रचण्डको चाहिँ आपत्ति रह्यो। यसले किन सार्वजनिक गराउनु भयो भन्ने प्रश्न आयो। त्यो चाहिँ मलाई थाहा छैन, त्यो तपाईँलाई थाहा होला है। मलाई पनि अर्को एउटा मिडियाले सोधेको थियो कि प्रचण्डले चाहिँ नि आपत्ति जनाउनु अरे भन्ने कुरा। मैले भने तपाईँले अनुसन्धान गर्नु होला, मसँग त्यो सूचना छैन, होइन? मैले बरु अहिले सुनेको छु बालुवाटारमा मिटिङ छ भन्ने कुराहरू सुनेको छु। अब त्यो मिटिङ अब के को निम्ति हो, निर्वाचनको निम्ति हो कि अरूको निम्ति हो, त्यो मलाई थाहा छैन। तर एउटा कुरा दृढ के हो त भन्दाखेरि नेपाल र नेपाली जनताको हितको विरुद्धमा भएको यो एमसिसीसँग गरेको सम्झौता बदरभागी छ, बदर हुन्छ। म अब अर्को विषयमा तपाईँले प्रवेश गराउन चाहन्छु। जुन कन्टेस्ट र कन्टेन्ट सहित चाहिँ एमसिसी पछिल्लो केही समयदेखि मुलुकको प्रमुख बहसको विषय बनिरहेको छ। अहिले एकपछि अर्को गर्दै यो टर्न एन्ड ट्विस्टहरू आउँदै गर्दा यो पत्रले चाहिँ खास गरिकन सत्तारूढ घटक दलहरू बीचमा एक किसिमको आशंका र गठबन्धनको भविष्यमाथि नै विस्फोट गराए जस्तो स्थिति उत्पन्न भएको छ। यसले दुईटा कुराहरू गर्छ। एउटा के अरे यदि कन्फिडेन्सियल थियो यो भने, यदि यो ल उहाँहरू दुईटाको बिचको हस्ताक्षर भयो गयो, होइन? पार्टीबाट कन्सेन्ट लिएर कुनै पनि पार्टीको विचार पार्टीबाट गएर जान्छ, त्यो गोप्य हुँदैन। पार्टीको एउटा सीमामा सधैँ सबै कुराहरू खुल्ला टुनीखेलमा आएर गरिँदैनन्। तर पार्टीको नीति निर्माणको तहमा त्यो चाहिँ एउटा निकायमा त्यो ओपन हुन्छ र आम छरपष्ट नहुनु पनि सक्छ। एउटा त्यो पक्ष भयो, होइन? यदि कन्फिडेन्सियलै भनिएको थियो यसलाई हामीले सार्वजनिक नगर्ने है भनिएको थियो भने कन्फिडेन्सियल चिजहरू बाहिर खुल्ला गर्नु पनि नियत, त्यहाँ पनि नियत हुन्छ। खुल्ला गरेर अप्ठ्यारो पारिदिइहाल्ने, होइन? जस्तो राष्ट्रिय अनुसन्धानमा विभिन्न
सिआइडी गुप्तचरहरूमा काम गर्छन् नि, त्यो काम गर्ने मान्छेहरू जीवनभर गुप्तचरमै रहनुपर्छ अरे के। ऊ रिटायर भएर जान्छ, तर त्यो भित्रको उसले जो कबोल खाएको हुन्छ नि, गोपनीयताको कबोल, त्यो कहिले पनि खोल्न पाउँदैन अरे के, कहिले पनि खोल्न पाउँदैन। किनभने त्यो राज्यको कन्फिडेन्सियल चाहिँ नि पोजिसनमा हुन्छ उसले। सूचना मैले यस्तो सूचना पाएको थिएँ, हिजो यस्तो गरिदिएको थिएँ भन्न पाइन्न अरे क्या त्यो, होइन। किनभने राजकीय मामलामा राज्य चलाउने बेलामा त्यो कुराहरू त्यति भरपर्दो हुनुपर्छ अरे। अब यो पार्टीमा त नीति निर्माणको तहमा इन्डिभिजुअली डिक्टेटरहरूमा मात्रै हुन्छ यो, एक्लै आफूले गर्ने आफ्ना अधिकारहरू आफूमा एकजना व्यक्तिमा केन्द्रित भयो भने त्यस्तोमा मात्रै हुन्छ, होइन भने कम्युनिस्ट पार्टीमा त्यो कुराहरू हुँदैन। तपाईँले भने जस्तै पार्टीभित्र एक लाइनमा कम्तीमा त यो कुरो चाहिँ कन्सेन्ट लिनुपर्ने एउटा पाटो रह्यो। दोस्रो पाटो के रह्यो भने तपाईँले भने जस्तो यो गोप्य थियो भने आजको दिनमा यो र त्यो बहानामा यसरी पब्लिक हुनु भनेको नेताहरूको विश्वसनीयता, तिनीहरूको यो नेताहरूले यो प्रतिबद्धता गरेका थिए र आज यी नेताहरूले प्रतिबद्धताबाट पछाडि हटेको छ, ल हेर है तिमीहरूको नेताको अनुहार भनेर आज हामीमाथि यो दस्तावेज, गोप्य दस्तावेज नै मान्ने हो भने जुन रूपमा अहिले बाहिर ल्याइदिएको छ, यसले हाम्रो अनुहार कस्तो छ भने ऐनामा देखाइदिएको होइन यसले। होइन, मैले यस विषयमा मैले भनिसकेँ। मैले यस विषयमा के भने त भनेर भन्दाखेरि दुईटा, हाम्रो पार्टीको महाधिवेशन र यो मेल खाँदैन। यो जुन गयो पत्र गयो त्यो मेल खाँदैन। अब मैले अध्यक्षसँग बसेर यस विषयमा छलफल गरेको छैन, किन आजै दिउँसो मात्रै बिहान मात्रै जानकारी प्राप्त भएको छ, त्यस कारणले मैले यस विषयमा छलफल भएको छैन। मलाई लाग्छ पार्टीमा इमिडिएटली यस विषयमा छलफल होला, यो के हो किन हो भन्ने कुराहरूको बारेमा, यसको बारेमा पार्टीको महाधिवेशनको दस्तावेज र यो दस्तावेजको बिचमा चाहिँ कम्पेयर गर्दाखेरि कहाँ त्रुटि भयो त, कहाँ के मिस भयो त, होइन होला। मैले अघि नै भनिसकेँ, यसो गर्दाखेरि लिडरसिपप्रतिको विश्वसनीयताको प्रश्न उठ्ने ठाउँ बनाइदिन्छ। किनभने यो कुराहरू एउटा कुरा गर्ने, अर्कोतिर अर्को कुरा गर्ने भइदियो भने प्रश्न उठाइदिन्छ। अब तर मैले अहिले के भन्छु, गठबन्धनको भविष्यको सन्दर्भमा म के भन्छु भने, म एकदम यसमा पनि मेरो धारणा एकदम क्लियर छ। एमसिसी पास गरेर गठबन्धन बचाउनु छैन। एमसिसी सम्बन्धी सम्झौता गठबन्धनले बचाउने, पास गर्ने, अनि त्यो गठबन्धन बचाएर राख्ने भन्ने कुरा छैन। एज इट इज जुन जान्छ नि त्यो छैन। यो पत्रको हिसाबले प्रचण्ड र माओवादी माथि, नेकपा माओवादी केन्द्रमाथि नैतिक रूपमा वा जनताको लेभलमा गर्न खोजिएको हो। त्यो त माओवादी केन्द्रको बैठक बसिसकेपछि यसका बारेमा के गर्ने भन्ने कुरा हामी गरौँला, होइन। यसको चाहिँ नि औपचारिक कुनै त्यस्तो निकायको बैठक बस्यो भने केन्द्रीय कमिटीकै बैठक बस्दैछ, होइन, त्यस कुरा गरौँला। तर के हो त भन्दाखेरि अब इमिडिएटली अहिले नै सारा चिज भत्किहाल्यो, सिद्धिहाल्यो भन्ने चाहिँ होइन। तर अर्को चिज जस्तै फाल्गुन 16 गते भित्र त एउटा डेडलाइन त तोकेर आयो। अनि यसको डेडलाइनको भन्ने नै छैन। यसको डेडलाइन त 4 चोटि सरिसक्यो। नेता पत्रले के भन्छ भने, पत्रले के लेखेको देखाउँछ भने तपाईहरूले कमिट गरे अनुसार चाहिँ उनले भनेका छन् सहमति प्राप्त, सबै प्रावधानहरूमा सहमत भएर हस्ताक्षर भएकोले अब संशोधन पनि सम्भव छैन, होइन। दुवै नेतालाई पत्र लेखेर प्रतिबद्धलाई सम्मान गर्न भनिएको छ, होइन। यो कुराहरू उनीहरूले आफ्ना पत्रहरूमा मेमोरेन्डम उसले चाहिँ नि सजग गराउने कुराहरूको नाममा उनीहरूले त्यो लेखिसके होइन, पत्र पनि लेखिसके। यो पत्र गइसके पछाडिको सम्झाएको, तिमीहरूको डेडलाइन आयो है भनेर सम्झाइदिएको कुराहरू देखिन्छ। र अर्को के भनिएको छ, के पनि भनिया देखिन्छ त भन्दाखेरि, होइन हामी चाहिँ नि मार्चमा त हाम्रो बोर्डको बैठक बस्छ, तिमीहरूले स्वीकार नगर्ने हो भने हामीले चाहिँ नि त्यसलाई क्यान्सल गर्ने राइट हामीसँग छ, खारेज गर्ने हामीसँग छ भनेर। अर्को त्यति भइसकेपछि मिडियाले सोध्छ, मिडियाले सोधेकोमा उनी के भन्छन् भने यसले अमेरिका र नेपालको बिचको सम्बन्ध चाहिँ बिग्रिन्छ त भन्दाखेरि उसले केही पनि बिग्रिन्न, हाम्रो सौहार्दपूर्ण वातावरण, धेरै लामो इतिहास छ भन्ने पनि उनीहरूको भनाइ छ। त्यो कमिटमेन्ट कति पुरा हुन्छ थाहा छैन, फेरि त्यो कुरा कति हुन्छ थाहा छैन। म यो पत्र र
पार्टीको बारेमा मैले अघि नै भने, रिपिटेडली भनिरहेको छु, संशोधन नगरिकन पारित गर्न सकिन्न भन्ने पार्टीको स्ट्यान्डिङ पोजिसन हो। यसमा संशोधनको कुनै पदावली परेको छैन। भनेपछि पार्टीको पोजिसन र पत्रको पोजिसनको बिचमा त डिफर गर्यो नि त, फरक भयो नि त। गठबन्धनभित्रको सबैभन्दा अब गठबन्धन यो कमिटमेन्ट गरेको छ, त्यस कारणले पारित गर्छस् भने गर, गर्दैन भने तोड्छु भन्ने भने एउटा नेपाली काङ्ग्रेसले भन्न सक्छ। अर्को होइन, यो पत्रभन्दा हामीले पार्टीको सभरेन बडीले महाधिवेशनले टुङ्गो लगाएको छ, त्यसकारण महाधिवेशनको निर्णयभन्दा बाहिर जान सक्दैनौँ, तोड्ने भए पनि तेड भन्ने पनि हुनसक्छ। त तोड्ने जिम्मा कसको? गठबन्धन तोड्ने कि नतोड्ने भन्ने निर्णय गर्ने को? पास गर्ने विषय अगाडि बढ्ने बित्तिकै तपाईँहरू नैतिक रूपमा दबावमा पर्नुहुन्छ। गठबन्धनमा बसिराख्ने चाहिँ बस्दैनौँ। त्यो त शेरबहादुर देउवाजीले चाहिँ बारम्बार चाहिँ तपाईँको पार्टीका दुई नेतालाई फोन गरेर, पार्टी अध्यक्ष र अर्का नेता नारायण काजी श्रेष्ठलाई फोन गरेर तपाईँहरू मिलाउनुहोस्, पार्टीलाई चाहिँ भित्र चाहिँ माहौल बनाउनुहोस्, यसलाई त पारित गराउनुपर्छ भनेर जति पटक कल गर्दा, जति पटक संवाद गर्दा त्यो कुरा त निरन्तर रूपमा दबाव आइराखेको छ। त्यो त उहाँले अर्कै सन्दर्भमा छलफल भएको छ नि, एमसीसी भन्न थाल्नुहुन्छ, त्यो अर्कै कुराहरू हो। उहाँले सपनामा पनि एमसीसी भन्नुहुन्छ भन्ने सुने अब कुराहरू के, जति बेला सन्दर्भविहीन एमसीसी पास गर्नु पर्यो भन्नुहुन्छ अरे। अब त्यस कारणले मैले के भन्दछु भन्दाखेरि मेरो एकदम दृढ अडान पनि हो, दृढ दृष्टिकोण पनि हो, पार्टीको दृष्टिकोण पनि हो र स्वयं अध्यक्षले महाधिवेशनमा प्रस्तुत प्रतिवेदनमा एमसीसीका सम्बन्धमा संशोधन गरेर त्यहाँ राष्ट्रिय हित विरुद्धका दफाहरूलाई हटाएर संशोधन गरेर मात्रै यसलाई अगाडि बढाउन सकिन्छ भन्ने भनाइ भएको कारणले म पार्टीको महाधिवेशनको त्यो दस्तावेज र त्यो निर्णयप्रति म दृढ छु। र मेरो इन्डिभिजुअल कुरो त मैले भनिसकेको छु बारम्बार कि म यसले पनि यो संशोधनको कुनै गुन्जाइसै छैन। निर्वाचनसम्म यो गठबन्धन टिकाउने शर्तमा एमसीसीमा को अहिलेको स्थितिमै चाहिँ सहमति जनाउने वातावरण बन्ने परिकल्पना गर्न सकिन्छ। अब एउटा सकिन्छ। एउटा कल्पना के हुन सक्छ भन्दाखेरि यो कुरा लेखियो, यो कुरा गरियो, शेरबहादुर देउवाजीलाई पनि भनियो, प्रश्नै भनेको छ त निर्वाचनसँग हामी किन सम्म चाहिने, हामी किन चाहिने विवाद गर्ने विषयमा। अर्को सरकार आउँछ, अर्को सरकारले जे गर्ला त्यो पनि संवाद भएको छ, अर्को सरकारले जे गर्ला भन्ने संवाद पनि भएको छ। तर कनेक्सन देखियो। शेरबहादुर देउवाजीले के भन्नुभयो भने एमसीसी पास गरौँ, निर्वाचन घोषणा गरौँ भनिराख्नु भएको छ, अथवा एमसीसी पास नभइकन निर्वाचनको विषयवस्तुहरू अगाडि नबढ्ने रहेछ भन्ने कुरा हामीले प्रश्न गर्ने ठाउँ त रह्यो। अब त्यसो त मैले भने एमसीसी पास गर्ने भनेर जाँदा दिनमा यो अहिलेको गठबन्धन रहन्न। तपाईँले प्रश्न भाषा प्रयोग गर्दा कस्तो स्थिति बन्यो भने हेर्नुहोस् है, यो संयोग मात्रै होइन जस्तो देखिन्छ। राजनीति जुन प्रकारले डेभलप संयोग होइन। तपाईँ हेर्नुहोस्, यो पत्र सार्वजनिक हुन्छ, नेताहरू बिचमा फ्रिक्वेन्टली कुराकानी हुन्छ, नेताहरू फ्रिक्वेन्टली भेटिराख्नु भएको छ, फ्रिक्वेन्टली संवादमा हुनुहुन्छ र 7 महिनापछि सत्ताबाट हट्नुभएका पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज बालुवाटार पुग्नुहुन्छ। प्रधानमन्त्रीज्यू र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित 3 नेता बीच 2 जना अन्य पार्टीका नेताहरू राखेर संवाद हुन्छ। केही न केही पाकेको छ, जुन पाकेका कुराहरू यो पत्र जस्तै गोप्य छ, जनता सामु आइपुगेका छैन। संवाद हुनुलाई मैले त्यो नकारात्मक दृष्टिले हेर्दैन, किनभने लामो समय भयो, 4 महिना भयो संसद अवरुद्ध छ। 4 महिना पुरै एउटा अधिवेशन सक्यो, स्थगित भयो, फेरि अर्को अधिवेशन बोलाइयो, अवरुद्धको अवरुद्धै छ। यो एकातिर निर्वाचन गर भन्नु भनेको छ, निर्वाचन गर्नेछ। निर्वाचन गर्नका निम्ति संविधान र कानुन बाजिएको छ। बाजिएको हदसम्म यदि त्यो संविधान संगत बनाउनका निम्ति बाजिएको कानुन अनुसार नै निर्वाचनको अगाडि बढ्ने हो भने त्यो निर्वाचन कसैले कोर्टमा गएर यो संविधानसँग बाजिएको निर्वाचन हुँदैन भनेर कसैले कोर्टमा निवेदन दियो भने त्यो हुन्छ नि खारेज हुन सक्ने सम्भावना छ।
है। निर्वाचन ऐन आफैमा अन्तर्विरोधी छ, ऐनै आफैमा अन्तर्विरोधी छ। निर्वाचन आयोगको गतिविधि आफैमा अन्तर्विरोधी छ। निर्वाचन आयोगले के का आधारमा 4 फागुन के अरे जेठको 4 गते चुनाव गर्ने भन्नु? कुन आधारमा? ऐनले के भन्छ? पहिलो विभिन्न चरणमा निर्वाचन भएका मध्ये पहिलो चरणको निर्वाचन भएको मितिले 5 दिन पछाडि भनेको 31 गते निर्वाचन भयो, 5 गते भित्र है। 5 त्यसको 2 महिना अगावै निर्वाचन भएको मितिले 2 महिना अगावै निर्वाचन सम्पन्न गर्नुपर्ने भन्छ। फेरि वैशाख 31 गते मान्दाखेरि के हुन्छ? 2 महिना अगावै फागुन 31 गते भित्र कि कति फागुन 31 गते भित्र निर्वाचन सम्पन्न हुनुपर्ने भनेर निर्वाचन ऐनले भन्छ। पहिलो चरणमा मान्यो। यदि असार 14 गतेकोलाई मान्ने हो भने वैशाख 14 गते निर्वाचन, वैशाख 14 गते। जेठ के को आधारबाट? यदि असोज 2 गतेलाई मान्ने हो भने साउन 2 गते हुन जान्छ। कुन चाहिँ धरातल, कुन चाहिँ कानुनी प्रावधान अन्तर्गत जेठको 4 गते निर्वाचन गर्ने भन्नु भने? प्रधानमन्त्रीज्यू पनि तयार हुनु भएको छ। त्यसैले त मैले तयार हुनु र कानुनले अनुमति दिनु भने फरक कुराहरू हुन्। पोलिटिकल सोल्युसन हुन सक्छ, किनभने चुनाव भएन, एग्रिमेन्ट गरौँ, एउटा समयमा निर्वाचन गरौँ, लौ हामी सबै मिलेर तिथि तोकौँ भन्ने हुन सक्ला। अब हामी कानुनी राज्यमा कानुनी विधिलाई अवलम्बन गर्ने कि कानुनलाई भाँचकुच गरेर आइरन लगाएर त्यसलाई पोलपाल पारेर चाहिँ गर्ने? एउटा त हुन्छ। मैले अझै चुनाव गर्ने हुँदैन भन्नेमा छैन म। तपाईँ यो भन्दै हुनुहुन्छ अहिलेको यो 5 दलीय गठबन्धनको जुन गठजोड छ यो बलियो छैन रहेछ? होइन, बलियो र निर्बलियोको कुरो होइन, बलियो हो। उद्देश्य के का लागि भएको थियो? संविधानको रक्षा, निर्वाचित संसदको रक्षा। केपी ओलीले संविधानमाथि हमला गरे, संसदमाथि हमला गरे। त्यसकारणले लोकतन्त्रको रक्षासँग जोडिएका 2टा महत्त्वपूर्ण पक्षहरू, कानुनी राज्य कायम गर्नका निम्ति संविधानको रक्षा, निर्वाचित जनप्रतिनिधि सत्तालाई पूर्ण कार्यकाल काम गर्न दिनका निम्ति संसदको रक्षाका निम्ति गठबन्धन भयो। त्यो गठबन्धनले काम गर्नका निम्ति के गर्यो त? आफ्नो कार्यकालकारी भन्दाखेरि साझा न्यूनतम कार्यक्रम बनायो। त्यो साझा न्यूनतम कार्यक्रममा एमसीसी सँगको सम्झौता अनुमोदन गर्ने कुरा छैन। त्यसभित्र अरू कुराहरू छन्। त्यसभित्र निर्वाचनका समयमा निर्वाचनका कुराहरू होलान्, त्यसभित्र विकास निर्माणका कुरा होलान्, त्यसभित्र सुगमवासीका कुरा होलान्, त्यसभित्र महँगी नियन्त्रणका कुरा होलान्, त्यसभित्र रोजगार प्रवर्धन गर्ने कुरा होलान्, विभिन्न अरू कुरा होलान्। त्यही त हामीले प्रश्न आम जनताको प्रश्न त्यसै कारणले यो सरकारको प्राथमिकता तय गरिदिनु भएको थियो, तर सरकारको प्राथमिकता त ती विषयवस्तुहरू एकदम एकदम त्यो चिज सही हो। त्यो प्राथमिकता होइन रहेछ। त्यो विषयवस्तु के रहेछ भने एमसीसी पास गराउने, त्यसभित्र रहेका कुनै पनि विषयवस्तुहरूमा डिबेट नगर्नुहोस्, पास गराउनुहोस् भन्ने शर्त हो। हैन, प्रधानमन्त्रीजी त्यसको लागि प्रतिबद्ध हुन्छ, प्रतिबद्ध हुन्छ। यो प्रस्ताव ढोकाबाट आएन, यो प्रस्ताव झ्यालबाट आयो। ढोका त हामीले साझा न्यूनतम कार्यक्रम बनाएका थियौँ, यही उद्देश्य पूरा गर्नको लागि हो भनेर। अनि साझा न्यूनतम कार्यक्रम एकातिर छ, अनि झ्यालबाट एमसीसी सम्बन्धित प्रस्ताव पेश गर्नु त्यो नैतिक दृष्टिकोणले पनि राम्रो होइन। तपाईलाई फेरि म सपाट प्रश्न गर्छु। पार्टी नेपाली कांग्रेसका सभापति स्वयं रहनुभएका र प्रधानमन्त्री शेरबहादुर देउवाजी र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच पछिल्लो समयको संवादले राष्ट्रिय राजनीति फेरि अन्यत्र मोडिने र एउटा नयाँ दिशातर्फ अगाडि बढ्ने, नयाँ प्याराडाइममा अगाडि बढ्ने संकेतहरू देखा परेको हो राष्ट्रिय राजनीतिमा। अब यो देशको प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेताको भेटघाटलाई मैले फेरि अन्यथा मान्दैन। फेरि के कारणले मान्दैन? सामान्यतया प्रमुख प्रतिपक्षी दलको नेतासँग प्रधान सरकारको प्रमुखले भेट गरिरहन्छ, तर हामी कहाँ भएको थिएन। दोस्रो, संसद प्रमुख प्रतिपक्षीले संसद अवरोध गरेको छ। संसद अवरोध गराउँदाखेरि थुप्रै बिलहरू, थुप्रै कानुनहरू बन्न नसकेर अड्केर बसेका छन्। नागरिकता विधेयक जस्ता, निजामती कर्मचारीको
व्यवस्थापन सम्बन्धी विधेयक जस्ता, प्रहरीको व्यवस्थापन सम्बन्धी विधेयक जस्ता, सैनिक विधेयक जस्ता यी थुप्रै विधेयकहरू, यी एनआरएनको सिटिजनसिप सम्बन्धी विधेयक जस्ता विधेयकहरू अड्केर बसिरहेका छन्। महत्त्वपूर्ण विधेयकहरू अड्केर बसिरहेका छन्। सदन चलेको भए सदन जनताका समस्याहरू भेन्टिलेट हुन पाएनन्। त्यहाँ सांसदहरूले जनताका समस्याहरू भेन्टिलेट गर्नुपर्ने विचार राख्न पाउनु पर्थ्यो, त्यो अड्केर बसिरहेका छन्। अनि टाइम टेबलमा आयो, बैठक सुरु भयो, नाराबाजी हुन्छ, स्थगन गर्यो। अनि सरकारले कहिलेकाहीँ सूचना सुनाउँछ, त्यो नाराबाजीको बिचमा सूचना सुनाउँछ। कुनै विधेयक जानकारी मात्रै दिनुपर्ने छ भने जानकारी दिन्छ, नाराबाजीको बिचमा जानकारी दिन्छ। पारित गर्नुपर्ने छ अनिवार्य बजेट जस्ता पारित गर्नुपर्ने छ भने त्यही हल्लाकै बिचमा पारित भयो भनिदिन्छ। त्यहाँ कुनै चिजको चाहिँ हुँदैन। तपाईँले भन्ने विषयवस्तु के हो भने एउटा सामान्य परिस्थितिमा भेटघाट हुनु एउटा कुरोलाई मान्न सकिन्छ। तपाईँले मैले भने सामान्य तर मुलुक विशेष परिस्थितिमा छ। अब अहिले हाम्रो सामु केही दस्तावेज, गोप्य दस्तावेज सार्वजनिक हुन्छ, त्यसपछि नेताहरू चाहिँ फ्रिक्वेन्टली कुराकानी गर्नुहुन्छ। त्यसपछि अलग सडन नेताहरू बिहान पनि बेलुका पनि दिउँसो पनि भेटघाटमा व्यस्त हुनुहुन्छ। त्यो कुरालाई अन्यथा पनि मान्नु भएन। किन मान्नु भएन भनेर भन्दाखेरि एकातिर त मैले सदन खोल्ने कुरा गरेँ, अर्कोतिर निर्वाचनको कुरा गरिरहेका छु। निर्वाचन सम्पन्न गर्नका निम्ति कानुन बाधा छ, संविधानको बाधा छ भनेर भनिरहेको छु। त्यसलाई कसरी फुकाउने भन्ने कुराहरू पनि गर्नुपर्छ भने अर्कोतिर संसद अवरुद्ध छ, त्यो अवरुद्ध संसदलाई कसरी फुकाउने त? सरकार र प्रतिपक्षको बिचको सहमतिको वातावरण भने के हो त भन्ने कुराहरूका निम्ति पनि संवाद गरिने कुराहरू छ भने, अर्को तपाईँले भनेको एमसीसी राष्ट्रिय यति पेचिलो मुद्दा बन्यो एमसीसीसँगको सम्झौता, त्यो सम्झौताका बारेमा एउटा सोच इमिडिएटली पारित गरिहाल्नु पर्दछ। हिजै केपी ओलीजी पारित नगरेका कारणले के वितण्डाहरू भए त्यो आफैलाई थाहा छ है। हिजो त्यो मात्रै होइन, पछिल्लो चरणमा पनि सभामुख फेरिएर अर्को सभामुख आइसके पछाडि पनि केपी ओलीजीले सार्वजनिक रूपमा सभामुखले प्रस्ताव रोक्यो भनेर उहाँले सरकारको प्रस्ताव रोक्यो भनेर भन्नुभएको छ सार्वजनिकमा। अब सभामुखलाई के छ, कार्य सम्पादन नियमावली र संसद परिचालन सम्बन्धी नियमावलीमा सभामुखलाई संसदमा प्रस्ताव दर्ता भएको कुनै पनि प्रस्तावलाई संसदको बैठकमा छलफल गर्ने अन्तिम अनुमति दिने नदिने अधिकारी चाहिँ नि सभामुख हुन्छ भन्ने छ, अन्तिम अधिकारी। अब सभामुखलाई लाग्यो कि एमसीसी सम्बन्धी सम्झौता यो राष्ट्रिय बहसको मुद्दा हो, त्यसकारणले दलहरूको बिचको सहमति भएपछि मात्रै अगाडि बढाउँछु भनेर भनेका कारणले रोक्यो। जस्ताको तस्तै बहस गर्न दिइहाल्नु पर्दथ्यो भन्ने प्रश्नहरू पनि उठिरहेको स्थिति थियो हैन। अब हामीले कसले कुन अधिकारको प्रयोग गर्ने हो, कार्यकारीले कुन अधिकारको प्रयोग गर्ने हो, व्यवस्थापिकाले कुन अधिकारको प्रयोग गर्ने हो, यो कुराहरूको छिनोफानो फेरि हामीले अरू कुराहरू गर्नुपर्ने रहेछ। सरकारका बिलहरूले रोक्न पाउँछ कि पाउँदैन, सरकारका प्रस्तावहरू रोक्न पाउँछ कि पाउँदैन। प्रस्ताव र बिल फरक हुन्। फेरि सरकारको प्रस्ताव कुनै पोलिटिकल सिचुएसनको सम्बन्धमा आउने होला, यस्तै सन्धि सम्झौताको सम्बन्धमा। फेरि अर्को यो सम्झौता जुन छ, यो सम्झौता पार्लियामेन्टमा लगेर इन्डोर्स गर्नै पर्ने सम्झौता पनि थिएन। किन बनाउनु खोजियो त भन्दाखेरि यसलाई कानुन बनाउनु खोजिएको। कानुन बनाउने बित्तिकै के हुन्छ भने यो ऐन बन्छ, ऐन सरह हुन्छ। ऐन सरह बन्ने बित्तिकै त्यहाँ इम्पोज छ क्या। त्यो ऐन सरह बन्ने बित्तिकै के हुन्छ, कतिपय अमेरिकी कानुनहरू हामीले मान्नुपर्ने बाध्यता आउँछ। किन पार्लियामेन्टले पास गराउने नगराउने कुरा सेकेन्डरी होला, तर आम जनतालाई देखिने गरी संसदहरू, जनताका मत लिएर आएका बौद्धिक सांसदहरूले बुद्धि विलास र आफ्ना मत राखेर छताछुल्ल पार्ने ठाउँ त त्यही हो। फेरि हो तपाईँ जसरी अहिले पब्लिक फोरममा आएर हामीलाई डिबेट गरिराख्नु भएको छ, त्यहाँका सांसदहरू, यो देशका सांसदहरू आफ्ना विचार राख्ने ठाउँ कहाँ हो? त्यही हो, पार्लियामेन्ट हो। अनि त्यहाँ चाहिँ इन्डोर्सै नगरेपछि त बहस नहुने भयो नि त। त्यसै त्यहाँ इन्डोर्स, त्यहाँ त पहिलो कुरो त संसद अवरोध छ। फेरि यो कतिपय सबै मुद्दाहरू पार्लियामेन्टमा जानै पर्छ भन्ने छ छैन। जसले देशको दूरगामी हित छैन भनेर देखिरहेको छ र यत्रो ठुलो डिबेट भएको छ। लाखौं जनताहरू अहिले यो एमसीसी नो एमसीसी भन्छन्। कतिले यसभित्रको सम्पूर्ण बुझेर भन्लान्, कतिले नबुझेर अरूले बुझेका छन्, त्यसकारणले ठिकै होला नि भन्नु भनेका होलान्। त्यो मुद्दा हामीले यसको बारेमा बोलिरहेका छौँ। आज लगातार 2-2.5 वर्षदेखि लगातार हामीले यसका डिफेक्ट्सहरू के हुन्, यसका नकारात्मक चिजहरू के हुन् भनेर हामी बोलिरहेका छौँ।
कसैले हामीले भनेको नकारात्मक चिज देख्दै देख्दैन यसलाई सकारात्मक देख्छ। यो राम्रो सभामुखले कोट गरेर न्युज आयो एमसीसी डिबेट हुन सक्दैन यदि दलीय सहमति भएन भने, यदि अगाडि बढ्यो भने म मर्न तयार छु तर एमसीसी चाहिँ म इन्डोर्स गर्नु। यो लाइन चाहिँ ठ्याक्कै तपाईँहरूले लिनुभएको लाइन जस्तो देखिन्छ र अमुक हिजोको दिनमा तपाईँको पार्टीकै उहाँ चाहिँ सदस्य हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ हुनुहुन्न। तपाईँहरूकै उक्साहटमा उहाँले त्यस्तो गरिराख्नु भएको छ चाहिँ आरोप तपाईँहरूमाथि छ। हामीले कसैलाई उक्साएका छैनौँ। हामीले देखेको मैले त के गरेको छु भने मैले मेरो भर्सन पनि कम राखेको छु। अझ मैले तथ्यगत रूपमा दस्तावेजका कुराहरूलाई व्याख्या गरिदिएको छु। मेरो भर्सनको कुरो गर्नुहुन्छ भने मैले आफ्नो भर्सन त्यसभित्रको विश्लेषणको कुराहरू आफ्नो ढङ्गले गरेको हुँला, तर त्यहाँभित्रका तथ्य कुरा राखेको छु। आइपिएस मेम्बर बन्यो, कहाँ छ मेम्बर भनेर भने के सम्झौतामा कहाँ लेखा छ भन्नु भने आइपिएसको रिपोर्टै छ। आइपिएसको रिपोर्टको के अरे जुन 1/2019 प्रकाशित रिपोर्टको 38 नम्बर पृष्ठमा नेपाल इन्डो पेसिफिक स्ट्रेटेजीको पार्टनर बन्यो, न्युली एडेड भन्छ त्यहाँ। आज भर्खरै नयाँ संलग्न भएको 2019 को कुरो छ त्यो। अब 19 पनि कुन बेला भएको डिसेम्बरतिर चाहिँ नि के अरे प्रदीप पोखरेल त्यति बेलाको नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाको चाहिँ नि सरकार बनिरहेको बेलामा उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले गएर एक्सेप्ट गरेर आउनुभयो भन्ने कुराहरू छ। त्यति बेला एग्रिमेन्टहरू भएको थियो भने छ। म तपाईँलाई एउटा कुरा यहाँ देखाइदिन्छु। एउटा मसँग छ त्यति बेला इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गतको चाहिँ नि तपाईँले स्टेट पार्टनरसिप एग्रिमेन्टको बारेमा मैले त्यो बेलामा पनि भनेको थिएँ। अहिले चाहिँ नि एग्रिमेन्टै भयो भनेर चाहिँ नि उहाँले भनिराख्नु भएको छ झलनाथजीले। मैले त्यो हेर्न चाहिँ पाएको छैन। त्यसलाई पनि एमसीसीले खण्डन गर्यो चाहिँ अर्को चाहिँ त्यस्तो कुनै पनि चाहिँ साइडलाइन चाहिँ दस्तावेजहरू चाहिँ छैन, सहमतिहरू भएको छैन। लामो चाहिँ एमसीए नेपालको चाहिँ हामीले पढ्नै पायौँ। यो पहिलेको हो क्या, ईश्वर पोखरेल डिफेन्स मिनिस्टर हुँदाखेरिको। यसले के भन्छ, नेपाल इज पोजिटिभ about being part of state partnership program under Indo-Pacific strategy minister tells visiting US official। यो शीर्षकमै यो त्यति बेलाको हामीले के भन्यौँ त्यो हामीले एग्रिमेन्ट भएको छ भने देऊ भनेर हामीले रक्षा मन्त्रालय के परराष्ट्र मन्त्रालय भन्दाखेरि यो रक्षामा होला भनिदियो, रक्षातिर पठायो। रक्षालाई भन्दाखेरि परराष्ट्र होला भनेर परराष्ट्र पठाइदियो। पेन्डुलम बनाइदियो, यता र उता पाइएन। अहिले झलनाथजीले पाइयो भन्नुभएको छ, मैले हेर्न पाएको छैन। यो त्यति बेला नेपाल इज पोजिटिभ एबाउट बिङ पार्ट अफ स्टेट पार्टनरसिप प्रोग्राम अन्डर इन्डो पेसिफिक स्ट्रेटेजी। हेर्नुहोस् त क्लियर छैन नि त। हिन्द प्रशान्त रणनीति किन बनेको थियो भन्नेमा हामी जाउँ न। किन बनेको थियो त हिन्द प्रशान्त? त्यो मिलिट्री एलायन्सको क्लियर यस, यसका चारवटा उद्देश्य छन्। एउटा सैनिक गठबन्धन, दोस्रो ट्रेड, तेस्रो सूचना आदान प्रदान, चौथो यो भित्र भएका कुनै पनि मेम्बरहरूलाई केही कुनै दबाब आयो भने जोइन्टली अपोज गर्ने। यो के प्रतिको लक्षित थियो त भन्दाखेरि ओहो यो दक्षिण पूर्वी एसियामा चीनको प्रभाव बढ्न थाल्यो, त्यसकारण यसको अपोज गर्नका निम्ति अर्को क्वाड पनि फेरि जागेको छ। 2007 मा निर्माण भएको थियो। 7 मा निर्माण कोअर्डिनेटर सेक्युरिटी चाहिँ नि डायलग भन्ने त्यो चारवटा कन्ट्रीले, यिनै चारवटा कन्ट्रीले बनाएका थिए। म 2-3वटा प्रश्न अझै तपाईँलाई गर्न चाहन्छु। यो आजको पत्र लेखेको पत्र सार्वजनिक भइसकेपछि टिक्का टिप्पणी भइरहँदा यसका पक्षमा बहस गर्ने बौद्धिक जमात, पत्रकार वा नागरिक समाजको व्यक्तिहरूसँग पनि अनौपचारिक रूपमा कुरा गर्दा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमसीसीको सम्झौतामा संशोधन भन्दा पनि अमेरिकन गभर्नमेन्टबाट यो आइपिएसको पार्ट हो कि होइन भन्ने विषयमा पोलिटिकल कमिटमेन्ट र क्ल्यारिफिकेसन खोजेको जस्तो देखिन्छ। त्यस्तो हो? त्यसो त यो चाहिँ नि फातिमाले एउटा पत्र पठाएकी छन् है। त्यो पत्र पहिलेकै हो। अर्थ मन्त्रालयले केही क्वेसनहरू सोधेर पठाएको थियो। सोधेर दिएको एन्सरमा नै यो फातिमाले पठाएको नेपाली रूपान्तरण हो। यसमा नै यसको पार्ट होइन भनेर भनेकी छ। हो, अब होइन भनेको सन्दर्भमा म हो भन्ने मान्छेहरू को हुन् भन्दा हो भन्ने मान्छे आइपिएस मातहत एमसीसी रहेको भन्ने अमेरिकी अधिकारीहरू, अमेरिकी विदेश सहायक भन्थे तात्कालीन एलिस वेल्स
यो अन्नपूर्ण पोस्टमा प्रकाशित भएको उनले हो भनेर भनेको छ। ए नेपालीहरूले होइन भनेर अमेरिकन अधिकारीले हो भने त उनीहरूकै तथ्य होला नि त। त्यस्तै अर्को अमेरिकी स्टेट डिपार्टमेन्टका दक्षिण एसिया सम्बन्धी निमित्त रक्षा मन्त्री डेभिड जे रान्ज भन्ने छन्। उनले पनि 15 मे 2019मा हिमालयन टाइम्समा निक्लेको छ। यो यहीँ आएर बोलेका छन् क्या। एकजनाले चाहिँ नि उसमा भियतनाममा बोलेको, अर्को नेपाल स्थित अमेरिकी दूतावासका अधिकारी कार्ल रोजर्स भन्ने थिए, अहिले छन् कि छैन मलाई थाहा छैन, उनले पनि बोलेका छन् यो एमसिसीको अङ्ग हो भनेर। अर्को डकुमेन्ट छ, त्यो डकुमेन्टले के भनिदिएको छ भने यो हामीले एमसिसीको अन्तर्गत के अरे इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत हामीले चाहिँ नि विभिन्न क्षेत्रबाट लगानी गर्ने गरेका छौँ। जस्तो हामीले कम मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर उसले आफ्नो डकुमेन्टमा उल्लेख गरेको छ, डकुमेन्टमै उल्लेख गरेको छ। अनि हामीले होइन जोडिएको छैन, यो सम्बन्धित छैन एमसिसी भनेर भन्न सक्छौँ? उनले त प्रश्नै भनेको छ त, हाम्रो सुरक्षा रणनीतिलाई मध्यनजर गरेर सन् 2004 देखि हामीले एमसिसी मार्फत सहायताहरू लगानीहरू, यसको त अझ राजदूतले के भनेका छन्, नेपालमा एमसिसी लगानी हो भनेका छन्। लगानी भनेको के हुन्छ, त्यसबाट रिटर्न हुन्छ। त्यो रिटर्न मेटेरियल मात्रै हुँदैन, मोनेटरी मात्रै पनि हुँदैन, त्यो रिटर्न पोलिटिकल रिटर्न पनि हुन सक्दछ, अरू कुनै पनि रिटर्न हुन सक्दछ। लगानी भनेपछि त्यसबाट केही न केही चिज रिटर्नको खोजिएको अपेक्षा गरिएको हुन्छ। त्यस कारणले यो हो होइन भन्ने कुराहरू यी अब धेरै टाढाको कुरा भइसक्यो, धेरै पुराना कुरा भइसक्यो। अब डिक्लेयरली अब यो किन गरिएको भन्ने कुराहरूको बारेमा पनि धेरै कुरा धेरै छिपेको छैन क्या। अघि नै तपाईँले सुरुमा भन्नुभयो नि चीनसँगको कुरा आदि इत्यादि। हामी चीनका बारेमा हामीले चिन्ता गरिदिनु पर्दैन। हामी त धेरै शक्तिशाली, धेरै ठुलो देश छ, धेरै विकसित देश छ, उसले आफ्नो रक्षा आफै गर्न सक्दछ। तर हाम्रो भूमि प्रयोग गरेर अरू मुलुकको विरुद्धमा प्रयोग गर्न पाउने कि नपाउने प्रश्न यहाँनिर हो। हाम्रो कानुनले दिँदैन, हाम्रो संविधानले दिँदैन, हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धले दिँदैन, छिमेकीसँग गरेका सम्झौताले दिँदैन। म हाम्रो भूमि कसैका विरुद्ध प्रयोग गर्न दिन्न भन्ने कुरा हामीले कमिटमेन्ट गरेका। तपाईँहरूमाथि उक्साहट छ, चीनको उक्साहटमा तपाईँहरूले एमसिसी विरोध गरिराख्नु भएको छ। चीनका पार्टीका नेताहरूसँग औपचारिक रूपमा तपाईँहरू चाहिँ घन्टो तपाईँको पार्टीको अध्यक्षले चाहिँ अनलाइन चाहिँ कुराकानी गर्नुहुन्छ, उहाँहरूले चाहिँ तपाईँ रूपमा भेट्नुहुन्छ, एमसिसी पास नगरिदिनुहोस् भन्नु हुँदो रहेछ। अब हाम्रो पार्टीको अध्यक्षले चीनका नेतासँग भेट भएको कुरा यति समाचार बन्यो, एमसिसीका नेताहरूसँग भेट भएर संवाद गरेको कुरा किन गर्दैन? भारतीय प्रधानमन्त्रीसँग भएका कुराहरूको, भारतीय कूटनीतिकहरूसँग भएको कुरा किन गर्दैन? राजदूतहरू गएर भेट्छन्, तिनीहरूसँगको कुरा किन गर्दैन? के चीन भन्ने बित्तिकै किन यति तर्सेको होला? किन तर्सिनु पर्ने? चीन त हाम्रो छिमेकी हो, सिमाना जोडिएको छ है, सिमाना जोडिएको छ, दुर्गम छ त्यता जानका निम्ति। अनि भारतको त खुल्ला सिमाना छ, भारततिर झन् त्यो बारेमा त पुरै गर्दैन त। सञ्चार माध्यममा किन न्युज बन्दैन? त्यो किन चीनसँग कुरा गर्यो भने न्युज बन्छ भने एकचोटि के अरे सामाजिक सञ्जाल ऊ मार्फत चाहिँ नि तपाईँले अनलाइन मार्फत छलफल भयो भनेपछि यत्रो ठुलो न्युज बन्नुपर्ने? अनि उक्साइदियो भने हुन् अमेरिकनहरूले नभने पनि होइनन् कि कसैको इसारामा भनेर भने होइन नि, हिजो सार्वजनिकमा आएको होइन, कसैको इसारामा यो कुराहरू गर्दैछन् भनेर आएको होइन र? हामीले आफ्नो कुरा गर्नु पनि कसैको इसारामा हुन्छ? तपाईँले आफ्नो घरको रक्षा गर्ने भनेको अरू मुलुकको इसारामा घरको रक्षा गरे हुन्छ? मातृभूमिको रक्षा गर्नु, स्वाधीनताको रक्षा गर्नु भनेको कसैको इसारामा गरे हुन्छ? तर आफ्नो देशको चाहिँ अर्थव्यवस्थाको चाहिँ विकास गर्ने कुरा कसैको इसारामा हुन्छ? होइन। यो त नि दरिद्र मानसिकता हो। जसले जो आरोप लगाएको छ नि त्यो दरिद्र मानसिकता हो। सबैलाई हिरो बन्नुपर्ने छ, सबैलाई चाहिँ सुप्रिम सक्सेसफुल बन्नुपर्ने छ। प्रधानमन्त्रीजीलाई नेपाली कांग्रेसका नेतालाई चाहिँ के लाग्दो हो भने एमसिसी पास गराएर म चाहिँ एउटा चाहिँ क्याम्पको चाहिँ विश्वास आर्जन गर्न सक्छु। नेतालाई लाग्दो हो कि यो एमसिसीलाई रोक्न पायो भने चाहिँ हामी राष्ट्रवादी बनिन्छ, जनताको मत जित्न सकिन्छ भन्ने मानसिकता होला। ए अनन्तजी, तपाईँ नागरिक पनि हो, तपाईँ पत्रकार मात्रै होइन। एउटा पार्टीको कुनै नेता ल्याएर यहाँ उभ्याएर केरकार पारेर मात्रै तपाईँ चोखो बन्न सक्नुहुन्न। किन सक्नुहुन्न भने तपाईँले
आफ्नो मताधिकार प्रयोग गर्नुहुन्छ, को मन लागेको पार्टी नेतालाई गर्नु होला, तर तपाईँ सबभन्दा पहिले सिटिजन हो, यो देशको नागरिक हो, यो देशको धरतीको उत्पत्ति हो, यसको रक्षा गर्ने जिम्मेवारी तपाईँको पनि हो, मेरो पनि हो। यो देशमा नजन्मिएको मान्छेले यही देशको निम्ति लडेर मरेको छ। नजन्मियो, बाहिर जन्मेर निर्मल लामा भन्ने त्यो व्यक्ति हो जो कर्साङमा जन्मेको थियो, भारतमा जन्मेको थियो, तर उसका पुर्खाहरू यहीँ थिए, यहीँबाट गएका थिए र ऊ यहीँ आएर राजनीति गर्यो। यहीँ आएर यही माटोमा म लोकतन्त्रका निम्ति, समाजका उत्पीडित वर्गको निम्ति जीवनभर सङ्घर्ष गरे, मर्यो, क्यान्सर भएर मर्यो। धरतीका निम्ति गर्नुपर्ने कर्तव्यहरू छन्, कतिपय कर्तव्यहरू छन्। हामीले आफ्नो जीवनमा सुख भोग त गरौँला, तर मातृभूमिप्रति हामीले केही जिम्मेवारी निर्वाह गर्यौँ कि गरेनौँ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ। ठ्याक्कै व्यवहार र भनाइमा हाम्रा राजनीतिक नेतृत्व त्यो कुरा लागू नगरिदिएर झन् यो विवादित भएको। को नेताले गरेनन् त्यो त हामीले पोइन्ट आउट गर्नु पर्यो। गुरु गोबर एउटै मानिँदैन के। हाम्रो हिन्दू संस्कारमा गाईको गोबरले लिप्छन्, गुले लिप्दैन। तपाईँ अलिकति म कन्साइज गरेर बिट मार्नुपर्ने छ। अब यतिका बावजुद पनि एकाथरी चाहिँ तपाईँहरूकै गठबन्धनभित्र एमसीसी बढाउने मेन्टालिटीमा एकदमै चाहिँ क्लियर देखिन्छ, क्लियर हुनुहुन्छ उहाँहरू, बढाउँछु। त्यसको लागि चाहिँ एमालेको साथ लिनु पर्यो भने त्यसको लागि पनि उहाँहरू चाहिँ प्रयोग गरेर कुराकानी गरे हुन्छ। कहाँ रोकेका छौँ हामीले? त्यति मात्र होइन, सभामुख हटाउने भन्ने कुरा अप्ठ्यारो सिर्जना गर्नुभयो भने उहाँलाई पनि हटाउने लगाएर चाहिँ लगाए हुन्छ, महाभियोग लगाए हुन्छ, अविश्वास गरे हुन्छ, के गरे हुन्छ नि। किन बेकारमा हल्ला गर्नु पर्यो? यो एमसीसीले त चारैतिर विस्फोट गरायो नि सरकारमा। ओ बल्ल तपाईँ ठिक ठाउँमा हो। कति पोइजनस रहेछ त एमसीसी, चारैतिर विस्फोट गराउँछ। जनता बीचमा उत्पन्न भएको छ, कोही पक्षमा छन्, कोही विपक्षमा छन्। कति पोइजनस रहेछ त। उत्तर कसले दिने भन्ने कुरा जापानसँग भएको सम्झौता त्यो चाहिँ नि टनल बन्दैछ नि, अहिले खन्दैछ नि, त्यो पनि अरबभन्दा बढ्ताको प्रोजेक्ट हो नि त। खोइ त्यो बारेमा छलफलै भएन, चान्सु केही पनि भएन। किन यही विषयमा मात्रै हुन पुग्यो त? किनभने नेपाललाई बेस बनाएर चीन विरोधी अखाडाको रूपमा प्रयोग गरेका इतिहास हाम्रा अगाडि छन्। अब मलाई ठ्याक्कै 2031 सालमा खम्पा विद्रोह नेपालबाटै भएको, नेपालको मुस्ताङमा भएको। अहिले पनि जानुस्, तपाईँ पत्रकार भग्नावशेषहरू छन्। के नाउस भन्नेले लेखेको अल्फन्स कोल्ड वार भन्ने किताब हेर्नुहोस्। त्यतिखेर गोलीगट्ठा कसले कुराहरू पनि पानामा छँदै कसरी आएका थिए, कसरी केन्द्रित भएको थियो, कसरी विद्रोह अगाडि बढेको थियो, के भएको थियो, चिनियाहरूले पछि के भने, अनि कसरी रिप्रेसन भयो, उनीहरू चाहिँ कसरी निशस्त्रीकरण भए, उनीहरूको नेता कहाँ गएर मर्यो। नेपाललाई बेस बनाएर चीन विरोधी अखाडा बनाउनु खोजेको थिएन त्यति बेला, त्यहीँबाट विद्रोह गर्न खोजेको होइन। हामी त्यही गर्न दिने। मैले भन्छु 14वटा देशले घेरेको छ चीन। म चीनको पक्षमा बोल्न पनि खोजेको होइन, 14वटा देशले घेरेको छ। त्यो 14वटा देशबाट कहीँबाट पनि छिर्न ठाउँ नपाएर नेपाल कमजोर कडीको रूपमा प्रयोग गरिँदैछ। मैले त भनिरहेको छु, एमसीसी एग्रिमेन्ट भनेको नयाँ इस्ट इन्डिया कम्पनीको स्वरूपमा आएको छ। नयाँ प्रकृति इस्ट इन्डिया कम्पनी त बजार कब्जा गर्यो, पहिले देशलाई उपनिवेश बनायो, यो त द्वन्द्वको थलो बनाउँदैछ। तपाईलाई म फेरि सपाट प्रश्न गरे, नयाँ राजनीतिक समीकरण बनेर यदि एमसीसी अगाडि बढ्यो भने चाहिँ के हुन्छ यो देशमा? परिणाम पछि हेर्नु होला। किनभने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र यो कोलिसन पार्टनरको रूपमा रहन्न, सरकारमा पनि रहन्न। यो सरकारमा पनि नरहने, कोलिसन पार्टनरको रूपमा नरहने स्थितिले मुलुक के होला? मुलुकमा राष्ट्रिय स्वाधीनता, नेपाली जनताको सार्वभौमिकता, अखण्डताका सन्दर्भमा हामी नयाँ किसिमको, नयाँ चेतनाको एउटा राष्ट्रिय स्वाधीनताको सङ्घर्ष अगाडि बढ्छ भन्ने कुरा मान्नुहोस्। यो स्थिति सिर्जना गर्न चाहने देउबाजी हाम्रो महाधिवेशनमा भाषण गर्न आउनुभएको थियो।
शुभकामना दिन आउनुभयो। धेरै लामो बोल्नु भएन, 8-10 मिनट कति बोल्नुभएको थियो। म देशद्रोही हुँला, अनुहार हेरेर हुन्छ देशद्रोहको देशद्रोह हुने र नहुने। मैले शेरबहादुरजीलाई देशद्रोही भनिराखेको छैन। कुनै पनि सम्झौतामा देशद्रोह गरेको भने लेखिँदैन। त्यहाँ त इन बिट्विन हुन्छ नि, लाइनको इन बिट्विनमा कतिपय कुराहरू चाहिँ अप्रत्यक्ष रूपमा लेखिएका हुन्छन्। त्यही जसले मुलुकलाई नोक्सानी गर्छ। के टनकपुर सम्झौतामा देशद्रोह भनेर कसैले भनेको थियो? गिरिजाप्रसाद कोइरालाले त हामीले त उपलब्धि गरेका छौँ। 3 लाख युनिट बिजुली प्राप्त गर्ने पार्लियामेन्टमा हुनु आएन। महाकाली सन्धि पश्चिमबाट सूर्य उदाउँछ भने आएन। 1 खरब 20 अरब आम्दानी हुन्छ भनेर केपिएलजीले बोल्नु आएन। वार्षिक आम्दानी पशुपति शमशेरले पश्चिमबाट सूर्य उदाउँछ भन्नु भने आएनन्। कहाँ हो आज महाकाली सन्धि? कहाँ हो महाकाली सन्धि? तपाईँ 2-3 कुरा प्रश्नसँग बताउनु भयो। म बिट मार्छु र फेरि पनि अन्तिम प्रश्न गर्छु। यो पत्र जुन चाहिँ सार्वजनिक भयो, यो पत्रलाई चाहिँ अनरसिप लिने विषयमा तपाईँहरू छलफल गरेर यसको एउटा चाहिँ निर्क्युल दिनुहुन्छ। यो पत्रको कन्टेन्ट तपाईँहरूको राष्ट्रिय महाधिवेशनबाट पारित गरेको डकुमेन्टसँग कुनै पनि तालमेल छैन। तपाईँ देखिराख्नु भएको छ। यो खारेज योग्य छ, तपाईँले बताउनु भयो। यसकै कारणले एमसीसीकै कारणले यो गठबन्धन भत्क्यो भने तपाईँहरू गठबन्धनलाई त्याग गर्न सरकार छाड्न तयार हुनुहुन्छ। तपाईँहरू एमसीसीको पक्षमा जबसम्म संशोधन हुँदैन अगाडि बढ्न सकिँदैन। त्यो पार्टीको अफिसियल लाइन हो, अफिसियल लाइन हो। संशोधन हुँदैन भन्ने कुरा हिजो मात्रै भनिन् र यो पत्रमा पनि छ संशोधन हुँदैन भनेर। उनले पहिले लेखेको पत्र यहाँ हेर्नुहोस्, उनले प्रश्न भनेकै छन्। हस्ताक्षर सम्पन्न भइसकेको एमसीसी नेपाल कम्प्याक्टलाई अहिले संशोधन गर्न सकिँदैन। उनले संशोधन एकातिर संशोधन गर्न सकिँदैन भनिरहेको छ। अनि हामीले संशोधन भनेर पनि संशोधन हुन्छ? हाम्रो पार्लियामेन्टले संशोधन गरेर मात्रै हुन्छ? हुन्न। त्यस कारणले मैले के भने राष्ट्रिय हित विरुद्धका प्रावधान छन्, त्यस कारणले खारेज। फाल्गुन के प्रावधान त मैले त क्याटेगोरिकली भन्दै फाल्गुन 16 गते भित्र यदि तपाईँहरूकै गठबन्धनको दलहरू यो गठबन्धनलाई चाहिँ छाडेर अगाडि बढ्ने स्थिति बन्यो भने तपाईँहरूको पोजिसन पनि आज जे छ त्यही रहन्छ। त्यसो भए आज जे छ त्यही रहन्छ भने के तपाईँहरू संशोधन सहित पारित गराउने पक्षमा जुन हुनुहुन्छ? त्यो त पार्टीको अफिसियल लाइन त त्यही नै हो। चेन्ज हुने सम्भावना छैन। पार्टीको अफिसियल लाइन कहाँबाट चेन्ज हुन्छ? महाधिवेशनले गरेको निर्णय हामीले कसैले उल्टाउन सकिन्छ? मिल्छ? महाधिवेशनले एउटा लाइन गरेर दिने अनि चाहिँ हामीले उल्टाइदिने? त्यसो भने महाधिवेशनको औचित्य के रह्यो? त्यहाँ त 1700 प्रतिनिधिहरू थिए, देशभरिका निर्वाचित प्रतिनिधिहरू। अनि त्यसले गरेको निर्णय, त्यसमा गरेको कमिटमेन्ट। अब यो विषयवस्तुहरूले थन्काइदिनुहोस् एकातिर। अन्तिममा तपाईँ नेता पनि हो, राजनैतिक विश्लेषक पनि हो। हामी सही ट्र्याकमा छौँ, मुलुक सही ट्र्याकमा अगाडि बढेको छ, वा हामी एउटा त्यस्तो भड्कालोको लागि भइरहेको छ? डिरेल मुलुक ठिक ढङ्गले अगाडि बढिरहेको छैन। यस्ता यस्ता कुराहरू आइसकेपछि हामी एजेन्डाभन्दा बाहिर गएका छौँ। मैले अघि भने नि साझा न्यूनतम कार्यक्रम केका निम्ति 5 दलीय गठबन्धन बन्या हो? केका निम्ति बनेको? त्यहाँ हामी केन्द्रित हुने कि नहुने? मुलुकको बागडोर हाम्रै हातमा छ जस्तो देखिन्छ, तपाईँलाई लाग्छ त्यस्तो? मुलुकको बागडोर हाम्रै हातमा छ, तर हामीले चलाउन जानेका छैनौँ। म अर्काको हातमा छ भनेर म कसरी दास्ता स्वीकार गर्छु? तर इन्डाइरेक्ट रूपमा त पात्र चाहिँ देखिने, तर पात्रको पछाडि चाहिँ प्रवृत्ति त अर्कै हुन्छ नि त। मैले 48 सालको पार्लियामेन्टको कुरा गर्ने गरेँ तपाईँलाई पनि भनेको छु। गाडी मैले 48 सालको पार्लियामेन्टमा बोलेको छु। हामी हाम्रा नेताहरू अनुहार नेपाली छ, भाषा नेपाली छ, टोपी नेपाली लाउँछ, दौरा सुरुवाल नेपाली लाउँछ, भात गुन्द्रुक, भात दाल भात गुन्द्रुक खान्छ, ढिँडो खान्छ, नेपाली खान्छ, तर दिल दिमाग चाहिँ विदेशी छ भने त्यही ठ्याक्कै स्थिति आज पनि छ। अरू देशको गुणगान गाउन थाल्ने, अरू देशको नभइकन हुँदैन भन्ने। हाम्रो त जनताको विश्वास लिने हो कि अर्काको विश्वास लिने हो भने मैले त त्यो पो बुझिनँ क्या। हाम्रो विश्वसनीय घट्छ, उसँग सम्झौता गरिसके पछाडि हाम्रो विश्वास घट्छ। अनि हामीलाई जनताप्रतिको विश्वास घटेको कुरा हामीले विचार गर्ने कि नगर्ने? जनतालाई विश्वास गर्ने कि अरूलाई विश्वास गर्ने? पहिले म के भन्छु, पहिले जनता विश्वास गर। जनताको विश्वास लिएर मात्रै अरूको विश्वास हो। जनताको विश्वासमा कुठाराघात गरेर अरूको विश्वासको पात्र बन्नु छैन। हामीलाई
छोटो उत्तर दिनुहोला, बिट मार्छु म। मुलुक नयाँ राजनीतिक समीकरणको लागि अगाडि बढेको सङ्केतहरू देखा परेको हो? म त्यही पनि भन्न सक्दिनँ, किनभने हामीले बुझ्यौँ, चेतना भया। यदि हामी सबैमा चेतना भया मुलुकलाई अर्को दिशातिर जानबाट रोक्ने। अहिले सङ्घीयता भत्काउन खोज्ने, संविधान भत्काउन खोज्ने, गणतन्त्र भत्काउन खोज्ने, सबै समावेशी समानुपाती प्रतिनिधित्व भत्काउन खोज्ने, अहिलेको राजनीतिक प्रणाली भत्काउन खोज्ने शक्तिहरू उद्धत छन्, सक्रिय छन्। अब त्यो सँगसँगै यो परिवर्तनको मूल शक्तिको रूपमा आएको माओवादीलाई आइसोलेट गरेर यसलाई निमित्यान्न पार्न खोज्नेहरू पनि क्रियाशील छन्। तर एजेन्डा कसको छ त? यही परिवर्तनको एजेन्डा माओवादीले उठाएको जनयुद्धसँग जोडिएको एजेन्डाहरू छन्। राज्य पुनर्संरचनादेखि लिएर जनताको अधिकार सुनिश्चित गर्ने एजेन्डा कसले अगाडि सारेको? संहिता, गणतन्त्र, समावेशी समानुपाती, धर्मनिरपेक्षता, मौलिक अधिकार, यी कसले अगाडि सारेको हो? यही एजेन्डाभित्र मुलुक घुमिरहेको छ। त्यस कारणले प्रयत्न चाहिँ भएका छन्। त्यो प्रयत्न कति सफल हुन्छ त्यो अलग कुराहरू। म तपाईँलाई धन्यवाद दिन्छु। हस्, धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका चर्चित बौद्धिक नेता लीलामणि पोखरेल। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मल पनि बिदा दिनुहोस्। नमस्कार।